आज म तपाईहरूलाई एउटा भावुक कुरा सुनाउनका लागि जाँदैछु। ध्यान दिएर सुन्नुहोला। धन्यवाद। यस तस्विरलाई द वल्चर एन्ड द लिटल गर्ल नाम दिएको थियो। यस तस्विरमा एक गिद्ध चरम भोकले तडपिएर मर्न आँटेकी एक सानी बालिकाको मृत्युको प्रतीक्षा गरिरहेको छ। यस तस्विर साउथ अफ्रिकन फोटो पत्रकार केभिन कार्टरले सन् 1993मा सुडानमा अनिकालको समयमा खिचेका थिए र उक्त फोटोबाट उनले पुलित्जर पुरस्कारबाट सम्मानित पनि भएका थिए। तर कार्टरले त्यस सम्मानको आनन्द धेरै दिन लिन भने पाएनन्, किनकि उक्त फोटो खिचेको केही महिनापछि 33 वर्षको उमेरमा उनले आत्महत्या गरेका थिए। किन गरे त आत्महत्या? निसन्देह जब उनी पुरस्कारबाट सम्मानित भए र खुसियाली मनाउँदै थिए, उस बखत दुनियाँभरका सञ्चार माध्यममा उनकै चर्चा भइरहेको थियो। यसै प्रख्यातिको माझ उनलाई एक फोन अन्तर्वार्तामा कसैले सोध्यो, त्यसपछि त्यो बालिकाको के भयो? उनले जवाफ फर्काए, त्यसपछि म त्यहाँ रोकिएन, किनकि मेरो फ्लाइट डिले हुँदै थियो। उनको उक्त जवाफपछि प्रश्नकर्ताले उनीतर्फ इङ्गित गर्दै भने, म तपाईलाई भनिरहेकी छु कि त्यस दिन त्यहाँ दुईवटा गिद्ध थिए, जसमध्ये एकको हातमा क्यामेरा थियो। फोटो पत्रकार कर्विन कार्टरलाई उक्त प्रश्नले यति विचलित बनायो कि अन्त्यमा अवसादमा पुगेर आत्महत्या गरे। त्यसैले कुनै पनि स्थितिमा केही कुरा हासिल गर्नुभन्दा पहिले मानवता जगाउनु पर्दछ। ती बालिका र कार्टर आज पनि जीवित रहन्थे यदि उनले ती बालिकालाई उठाएर युनाइटेड नेसनको फिडिङ सेन्टरमा पुर्याइदिएको भए, जहाँ पुग्नका लागि बच्चा कोसिस गरिरहेकी थिइन्। त्यसैले जब कुनै पनि मौका पर्छ, त्यस्तो परिस्थितिमा फोटो खिच्नको सट्टा मद्दत गर्ने कोसिस गर्नुहोस्। अचेल, दुःख, दर्द, पीडा, गरिबी, घाइते, बिरामी लगायतका फोटो खिचेर सामाजिक सञ्जालमा मालामाल हुनकै लागि अपलोड गर्ने गरिन्छ। सहयोगको पुकारका लागि अनेकौं उपायहरू अपनाएको देखिन्छ। एक हिसाबले भन्ने हो भने मान्छेका अभाव, पीडा, व्यथा, दर्द आदिलाई सस्तो मजाक बनाइएको छ, कमाई खाने भाँडो बनाइएको छ। तर त्यस्तो फोटो भिडियो खिचेर मालामाल हुनु खोज्नेहरूले भने फिटिकै सहयोग गरेको देखिँदैन। त्यसैले सोच बदलौं, मानवता सहितको सामाजिक उत्तरदायित्व पनि वहन गरौं। साभार सामाजिक सञ्जाल। धन्यवाद। यस्तै रोचक र भावुक कथा कहानी, मोटिभेट ज्ञानको कुराहरू सुन्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोला। धन्यवाद।